सबैलाई नमस्ते। मेरो नाम बिजी पौडेल हो। म बडाताल वडा नम्बर 750 मा बस्छु। तपाईँको सबैको सहयोगले मेरो जीवन अलि बन्न सक्छ भन्ने आशा छ। म 6 वर्षमा पालिएको छोरो के दशाले रोग लाग्छ मैले सबैले हात जोडिएको छ हजुर। अब क्यानी छ्यानी पालिएको छ दुःखले काम गरेर पराएको भनेर सबैलाई टुरो भने पनि भाइ सानैदेखि पाले पालन पोषण गरेँ उसलाई हुर्काएँ बढाएँ छोरा सरह गरेर राखेँ। आज अब उसले यस्तो बिमार लायो। यो बिमार कुनै दुश्मनलाई पनि नलास् भन्ने मेरो चाहना थियो तर पनि मलाई नै पर्यो। अहिले धेरै मलाई चोट पर्यो। यो विजय बाबुको समस्याले एउटा सानोमा पढ्दा पढ्दै लोटेर चोट लाग्यो। चोट लागेपछि त्यो चोटबाट घाउहरू बिस्तारै विकास हुँदै गएपछि 1 वर्षदेखि यो बच्चालाई क्यान्सर भएको भन्ने हामीले यहाँ पत्ता लायौँ र 1 वर्षको दौरानमा लगभग हाम्रो 9 लाखदेखि 10 लाखको हाराहारी खर्च भइसकेको छ र निजको घर आर्थिक अवस्था निजको आमा एउटा एक्लो बाउ रोजगारविहीन भएको र निजको चाहिँ कोही सहारा दिने मान्छे नभएको हुँदा निज सानै उमेरदेखि यस ठाउँमा आएर आफ्नो फुपूको घर बसेर फुपूले पढाउने लालन पोषण गर्दै आउनुभएको र अहिले आएर बच्चालाई ठुलो रोग लागेको र धेरै आर्थिक अवस्था खर्च हुने भएको हुनाले गाउँपालिका वार्ड कार्यालय विद्यालयहरू आफूले पढ्ने विद्यालय साथीभाइहरू आफ्ना जेठाबाबु कान्छाबाबुहरू मामा कुटुम्बहरूले अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ। कसैले 50,000 कसैले 20,000 कसैले 40,000 कसैले 1 लाख रुपियाँसम्म चन्दा दिँदै आएर यो अवस्थासम्म औषधि गर्ने अवस्थासम्म आइपुगेको छ। सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएको गीता देवकोटा मार्फत अध्यक्षज्यूलाई हस्तान्तरण अध्यक्षज्यूबाट म यस पैसालाई हस्तान्तरण गर्ने अनुरोध गर्न चाहन्छु। यहाँ 45,000 रुपियाँ छ। ल अध्यक्षज्यू मार्फत हामी विजय बाबुको यस अभियानमा गर्न पुगिरहेका छौँ। फोटो बनाउनु न है फोटो अर्को मोबाइलले फोटो खिच्नु न है बाबा यसैबाट भयो फोटो। सबैलाई नमस्ते। मेरो नाम बिजी पौडेल हो। म बडाताल वडा नम्बर 750 बस्छु। क्यान्सरबाट पीडित हुँदा मैले अहिले मेरो अहिले बिरामी अवस्था भएको कारणले इक्जाम पनि दिन पाइनँ। अहिले मेरो आर्थिक स्थिति कमजोर हुँदाखेरि उपचार गर्न अलिक गाह्रो भइरहेको छ। त्यही भएर हजुरको आशा छ यस विषयमा सबै रहनुहुने सबैलाई सहयोग गरिदिनु भने मेरो धेरै अनुरोध छ। तपाईँको सहयोगले मेरो जीवन अलि बन्न सक्छ भन्ने आशा छ। जीवनका अनेकौँ सपनाहरू बुन्दै हिँडिरहेको अवस्थामा र यस्ता सपनाहरूबाट आफ्नो संसार सजाउने कल्पना गरिरहेको अवस्था र एउटा अगाडि अग्रपन्थीमा हिँडिरहेको बेलामा 18-19 वर्षको उमेरमा यस्तो चोट पर्नु यस्तो रोग देखा पर्नु पक्कै पनि सबैलाई अप्ठ्यारो हुन्छ र बोल्ने आँट पनि आओस् कसरी बोल्ने एउटा शैली पनि गुमेर जान्छ बोल्ने सार पनि गुमेर जान्छ र विजय पौडेललाई पनि यस्तै भएको छ। सानोमा आमाले साथ छोडेर जानुभयो बुवा साथमा हुनुहुन्छ। बुवाको कुनै कमाउने र 2 पैसा आम्दानी गर्ने कुनै ठाउँ छैन। बुवा यस्तै सानोतिनो काम पाए गर्ने नत्र खाली बस्ने बुवाको यस अवस्था छ र बुवाले यही छोराको लागि भनेर अर्को बिहे पनि नगरेर बस्नुभयो र अहिले यही छोराको पनि यस्तो हालत देख्दा बाबु छोराको नै कस्तो अप्ठ्यारो भएको छ। नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुराँसे अनलाइन र आज म बर्दिया जिल्लाको बडियाताल गाविस गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत विजय बचाउ अभियानलाई अगाडि बढाउनको लागि म वडा नम्बर 7 बडियाताल मा आइपुगेको छु। नेपालगञ्ज ग्यालेरीमा हजुरहरूलाई जानकारी गराइरहेका छौँ विजय बचाउ अभियान भनेर एउटा हामीले हजुरहरूसँग सहयोग
माग्ने एउटा प्रयत्न गरेका छौ। हाम्रो विजय भाई यहाँ हुनुहुन्छ। विजय भाई अहिले हालसाल प्लस टू मा पढ्दै हुनुहुन्छ, पढाइमा निकै तेज विद्यार्थी भएको। एउटा सानो चोट लाग्दाखेरि अहिले शरीरको भित्री अङ्गमा पुग्दा गाह्रो भइरहेको छ। यो भागहरू यो सुन्निएको जुन हामी देख्न सक्छौँ, यसमा बाहिरी घाउ देखिँदैन र भित्री नसा नसामा यसले असर गरेको छ। यसले भाइलाई धेरै अप्ठ्यारो दिइरहेको छ र अहिले उपचारको लागि भरतपुर क्यान्सर हस्पिटलमा उपचार भइरहेको छ र उहाँ अहिले घरमा आउनुभएको छ र केही समयपछि उहाँ फेरि उपचारको लागि भरतपुर जाँदै हुनुहुन्छ। सम्पूर्ण आफन्तहरू इष्टमित्र र सबैले लागे पुगेसम्म सहयोग गरेर उहाँलाई उपचारमा सहयोग गरिरहनु भएको छ र अहिले उहाँको हामी त्यो पुरै कपालहरू झरेर फेरि पलाउने छ, किमो चढाउने अवस्थामा छौँ र अहिलेको डाक्टरको जुन भनाइअनुसार उहाँको जुन किसिमको सुधार भइरहेको छ एकदमै राम्रो भइरहेको छ र यो छिट्टै नै सुधार हुने उहाँहरूले आश्वासन दिनुभएको छ र यसको लागि धेरैभन्दा धेरै अब सहयोग चाहिने, आर्थिक सहयोग चाहिने हुनाले यहाँ सम्पूर्ण इष्टमित्र आफन्तहरूले गर्नुभएको सहयोगले पनि कम परेर हामी हजुरहरूमा हात जोडेर एउटा बिन्ती गर्न आइरहेका छौँ र हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। हजुरको सानो सहयोग, हजुरहरूले दिने एउटा सानो सहयोग हामीलाई ठुलो हुनेछ र विजय भाइ जस्तो एउटा प्रतिभाशाली व्यक्तिको भोलि भविष्य बनाउनमा एकदमै सहज हुनेछ भन्ने चाहन्छौँ र म विजय भाइसँग थोरै उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ एउटा उहाँको मुखबाट हजुर सुन्न सक्नुहुनेछ। आफ्नो परिचय दिनु त भाइ। नमस्ते, मेरो नाम विजय पौडेल हो। म चाहिँ यहीँ कालिका बडेताल वार्ड नम्बर सातमा पचासम्म बस्छु। म अहिले कक्षा बाह्रमा पढ्दै थिएँ। फुपुका बसेर पढिरहेको छु, पढ्दै थिएँ। केही महिना अघिदेखि यो गएको असोजदेखि बिरामी भएर पढ्न त्यस्तै भयो, पढ्न पाइनँ। उहाँले आफ्नो पढाइलाई पूर्ण रूपमा पूर्णता दिइसकेपछि ब्याङ्किङ क्षेत्रमा काम गरेर सेवा गर्ने एउटा जुन अठोट राख्नुभएको छ, यहाँको अठोट पुरा गर्नको लागि हामी हजुरहरू सम्पूर्णसँग एउटा सानो सहयोगको लागि अपेक्षा राख्छौँ, सहयोगको लागि एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। सबैले जो जसले यो भिडियो हेर्नुभएको छ, आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ, सक्दो सहयोग गर्नुहोस्, सक्दो सहयोग गर्नु, यो भिडियोलाई जति सक्दो सेयर गरेर अगाडि पुर्याइदिनुहोस्, जो सहयोगी हातसम्म पुग्न सकोस्। उहाँको बुवा पनि हुनुहुन्छ, उहाँलाई सानो 5 वर्षको उमेरदेखि नै उहाँ आमाको काखबाट वञ्चित हुनुभएको छ, आमाको मायाबाट वञ्चित हुनुभएको छ। उहाँलाई आफ्नो बुवा अनि यता फुपू हुनुहुन्छ, उहाँनिर हाम्रो फुपू हुनुहुन्छ, फुपूले नै हुर्काएर पढाएर आजको अवस्थामा पुर्याउनु भएको छ। विगत 2-3 महिनादेखि उहाँ अस्वस्थ हुनुहुन्छ र यो अस्वस्थताले गर्दाखेरि उहाँलाई पढाइमा बाधा पुर्याएको छ र भविष्यमा अगाडि जाने बाटाहरूमा अवरोध खडा गरिरहेको छ। र म उहाँको बुवासँग थोरै कुराकानी गर्न चाहन्छु। बुवा नमस्ते। नमस्कार। के भन्न चाहनुहुन्छ हजुर? सानैमा 6 वर्षमा पालिएको छोरो के दशाले रोग लाछ? मैले सबैले हात जोडिएको छ हजुर। अब क्यानी छ्यानी पालिएछ, दुःखले काम गरेर चराएको भनेर सबैलाई हजुर। बुवा भन्नुहुन्छ सबैबाट सहयोग होस् र उहाँले सानोदेखि 6 वर्षको उमेरदेखि उहाँले बुवा र आमा दुइटैको माया दिएर बस्नुभएको छ र त्यसमा साथ दिनुभएको छ। उहाँको फुपू अनि फुपाजुले साथ दिनुभएको छ। म उहाँको फुपूसँग 2 शब्द बोल्न चाहन्छु। हजुर नमस्ते। नमस्कार सबैजनालाई मेरो तर्फबाट। मेरो नाम सूर्यदेवी अधिकारी हो। वार्ड नम्बर 7 बडैयाताल 50 सालमा म बसेको छु। मैले सानो 7 वर्षदेखिबाट टुरो भने पनि भाइ सानैदेखि पालेँ, पालन पोषण गरेँ, उसलाई हुर्काएँ, बढाएँ, छोरा सरह गरेर राखेँ। आज अब उसले यस्तो बिमार लायो। यो बिमार कुनै दुश्मनलाई पनि नलास भन्ने मेरो चाहना थियो, तर पनि मलाई नै पऱ्यो। अहिले धेरै मलाई चोट पऱ्यो र राम्रो सबै दाजुभाइ दिदीबहिनीहरूसँग मैले सहयोग के भन्छु, तर पनि अझै पनि मेरो बल हौसला छ, म गर्छु, जहाँ लान्छु भन्ने मेरो क्षमता छ। अब जग्गा जमिन जे जस्तो भए पनि बेचौँला, दाजुभाइहरूले सहयोग गर्नुभयो भने त्यो सहयोगलाई म पनि भोलि उनीहरूलाई परिआएमा पनि मैले सहयोग गर्न पाम। अहिले मेरो बाबुलाई सहयोग गर्ने चाहना भएका मान्छेहरूले मलाई सहयोग गर्नुभयो भने भोलि मैले उहाँहरूलाई पनि सहयोग गर्न
मतै अनुरोध गर्दछु हजुर भन्दै हजुर म यो दुई शब्द यही टुङ्गे हस्त यो युट्युब च्यानल हेर्ने यो भिडियो हेर्ने सबैलाई आफूले सक्दो सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ र भोलि बाबुलाई निको भएपछि आफूले पनि अरूलाई सहयोग गरेर यस्तै साथ दिन चाहनुहुन्छ अ म चाहन्छु हजुर धन्यवाद हजुरको महानतालाई धेरै धेरै धन्यवाद छ हजुर म यता उहाँको हजुरआमा बुढी हजुरआमासँग पनि दुई शब्द बोल्न चाहन्छु आज बिरामी बाबुलाई भेट्न भनेर यहाँ आइरहनु भएको छ नमस्ते नमस्ते बाबुलाई सन्चो होस् भनेर हाम्रो नि धेरै ठुलो ठुलो कामना छ अब सकेसम्म हामीले पनि अब गरौँला भन्ने विचार छ अहिलेसम्म त हामीले गरिएको छैन अब गरौँला भन्ने विचार छ अलिअलि सहयोग अनि अर्को हजुरआमा हुनुहुन्छ उहाँ मनदेखि नै भक्कानीहरू गर्नुभएको छ यो अवस्थामा पक्कै पनि सबैलाई गाह्रो हुन्छ यति गाह्रो हुन्छ जो उसलाई परेछ उसलाई मात्र थाहा हुन्छ नमस्ते हजुर नमस्कार हजुर के भन्न चाहनुहुन्छ हजुर नाति सन्चो होस् हजुर नाति भयो हामीलाई पनि पेट छिटो सन्चो सबैले सहयोग गरिदिनुहोस् हजुर नमस्ते अब यहाँ हुनुहुन्छ हाम्रो गीता देवकोटा जो हाम्रो यस नेपाल ग्यालेरीमा फेसबुक मार्फत यस अभियानलाई निरन्तरता दिएर दुई चार पैसा रकम कलेक्सन गर्नमा सहयोग गराउनु भएको छ यहाँलाई स्वागत छ नमस्ते सम्पूर्णलाई मेरो नमस्ते म आज विजय भाइको घरमा आएको छु उसलाई भेट्नको लागि है अब हजुरहरूको सानो सानो सहयोगले भोलि बाबुको भविष्य बन्नमा ठुलो मद्दत पुग्दछ ठुलो रकम हुन्छ त्यही भएर हजुरहरूले जहाँ हुनुहुन्छ सानो सानो रकम थोरै भए पनि हजुरहरूले सहयोग गरिदिनु होला जसले बाबुको भविष्य बन्छ हस्त धन्यवाद यहाँलाई म यहाँ उहाँको फुपाजू विजय भाइको फुपाजूसँग पनि दुई चार कुरा गर्न चाहन्छु नमस्ते यहाँलाई नमस्ते म विजयको फुपाजू दामोदर अधिकारी बडियाताल सात पचासमा बस्छु विजय बाबु म कहाँ पाँच वर्षदेखि नै यहाँ बस्दै आएको पढ्दै आएको हो कारण वर्ष बिचमा चाहिँ अहिले आएर चाहिँ पढ्दा पढ्दै बाह्र कक्षामा पढ्ने अवस्थामा अब एक वर्ष अगाडिबाट यो हड्डीमा चाहिँ ट्युमर भएर चाहिँ अब क्यान्सर रोग लाग्यो भन्ने कुरो चाहिँ काठमाडौँबाट पत्ता लाग्यो लागेपछि मैले काठमाडौँ अनि यो चितवन भरतपुर क्यान्सर अस्पताल अनि त्यहाँ खजुरा क्यान्सर अस्पतालमा एक वर्ष लगभग 12-13 महिनासम्म कन्टिन्यू औषधि गरिरहेको छु मेरो चाहना के भने यसलाई चाहिँ ठिक होस् भन्ने चाहना छ पैसाको कुरो चाहिँ के हुन्छ भने तपाईँको जति भयो भने यो क्यान्सर जस्तो रोगमा थोरै दिनले पुग्दो रहन्छ नपिएपछि अब गुराँस गुराँसलाई अनलाइनबाट उहाँहरूले चाहिँ अहिले सहयोग गर्न आउनुभएको छ यस्तो सहयोगहरू अरूबाट नि होस् भन्ने मेरो चाहिँ कामना छ पैसा भन्ने कुरो चाहिँ मैले त म पनि एउटा प्रहरीको सेवाबाट भर्खर 30 वर्ष भएर निस्केको मान्छे हो मैले पनि सहयोग गर्छु भनेकै छु सहयोग म गर्छु तै पनि त्यहाँबाट पनि हजुरले अरू थप सहयोग भयो भने यसको भविष्य चाहिँ सन्चो भएर डाक्टरले अस्ति भर्खर मैले एमआरआई गरेँ मैले भर्खर अस्ति एमआरआई गर्दाखेरि डाक्टरले के भने भने तपाईँको चाहिँ ठिक हुन्छ खासै त्यस्तो छैन भने भनेछ त्यस कारणले यसो अब सेकेन्डलाई चाहिँ लगभग 3 महिना सेक्नुपर्छ 3 महिना सेकेपछि ठिक हुन्छ भन्ने आश्वासन दिएको उहाँले र यसलाई सेक्नलाई चाहिँ अब 3 महिना भरतपुर बस्नुपर्ने भएको उहाँले यसमा चाहिँ जति पनि छन् सहयोगीदाताहरूले सहयोग गरिदिएमा राम्रो हुन्थ्यो भन्ने धन्यवाद हजुरलाई पक्कै पनि विजय भाइको जुन प्रतिभा छ उहाँको स्वास्थ्य छ सुधार होस् भन्ने चाहनुहुन्छ र 3 महिनाको पिरियडमा करिब करिब धेरैभन्दा धेरै सुधार हुने डाक्टरले आश्वासन दिनुभएको छ र उहाँ त्यही भन्न चाहनुहुन्छ वा नमस्कार हजुरलाई स्वागत छ नमस्कार सर के भन्न चाहनुहुन्छ हजुर हाम्रो चाहिँ विजय बाबुलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ सन्चोस् भन्ने मेरो चाहिँ कामना छ सबै चाहिँ दाजुभाइ मित्रहरूले अब चाहिँ कुनै संस्थाहरूले चाहिँ सबैले चाहिँ सहयोग गरिदिएमा चाहिँ बाबुको चाहिँ भविष्य राम्रो होला पढाइमा राम्रै चाहिँ फर्स्ट फर्स्ट हुँदै गएको थिएँ अहिले चाहिँ नि बिरामीले चाहिँ दुई चार महिना त्यही पढ्न जान सके होइन त्यही भएर चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ सबैको सहयोगलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्दछौँ धन्यवाद बुवा हजुरलाई धेरै धेरै धन्यवाद अब हामी यता हाम्रो समाजसेवी तथा छिमेकीसँग पनि कुरा गर्न जान्छौँ बुवा नमस्कार नमस्कार हजुरको शुभ नाम मेरो विश्वनाथ गैरे बडियाताल सात पचास हामी यो विजय बाबुको छिमेकी अब यो बाबु बिमारी भएको अवस्थादेखि म नजिक छु नजिक भएर हेरिरहेको छु र उसको आफ्नो भन्ने एउटा बाबु र फुपूको घर बसेर उसले पठन पाठन गरिरहेको र फुपूले हेरचाह सानैदेखि उनीहरू गर्नुभएको
लगभग 6-7 वर्षको उमेरमा उ हामीले देख्दा यहाँ आको र आज 19 वर्षको उमेर हुँदा यो 12 क्लासको परीक्षा दिने अवस्थामा अहिले थियो पढाइमा पनि ट्यालेन्ट थियो अहिले अचानक बिमार भएको हुनाले यसको कोही त्यति सहयोग गर्ने अथवा आफ्नो खुबी पनि त्यति नभएको हुनाले हामी जति पनि सहयोगी हातहरू छौँ जति पनि चन्दादाताहरू छौँ उहाँहरूबाट सहयोग भएर यो बच्चाको भविष्य उज्जवल भयो भनेदेखि कल्याण हुने थियो भन्ने कुरो चाहिँ नि मेरो प्रस्ताव यही हो धन्यवाद बुवा यहाँलाई धेरै धेरै धन्यवाद म अब यस बडियाताल गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्षज्यूसँग पुगेको छु अध्यक्षज्यू यहाँलाई स्वागत छ धन्यवाद सम्पूर्णलाई मेरो नमस्कार म बडेताल गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष हो इन्द्रप्रसाद लुङ्गेल र यो विजय बाबुको समस्याले एउटा सानोमा पढ्दा पढ्दै लोटेर चोट लाग्यो चोट लागेपछि त्यो चोटबाट घाउहरू बिस्तारै विकास हुँदै गएपछि एक वर्षदेखि यो बच्चालाई क्यान्सर भएको भन्ने हामीले यहाँ पत्ता लायौँ र एक वर्षको दौरानमा लगभग हाम्रो 9 लाखदेखि 10 लाखको हाराहारी खर्च भइसकेको छ र निजको घर आर्थिक अवस्था निजको आमा एउटा एक्लो बाउ रोजगारविहीन भएको र निजको चाहिँ कोही सहारा दिने मान्छे नभएको हुँदा निज सानै उमेरदेखि यस ठाउँमा आएर आफ्नो फुपूको घर बसेर फुपूले पढाउने लालन पोषण गर्दै आउनुभएको र अहिले आएर बच्चालाई ठुलो रोग लागेको र धेरै आर्थिक अवस्था खर्च हुने भएको हुनाले गाउँपालिका वार्ड कार्यालय विद्यालयहरू आफूले पढ्ने विद्यालय साथीभाइहरू आफ्ना जेठाबाउ कान्छाबाउहरू मामा कुटुम्बहरूले अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ कसैले 50,000 कसैले 20,000 कसैले 40,000 कसैले 1,00,000 रुपियाँसम्म चन्दा दिँदै आएर यो अवस्थासम्म औषधि गर्ने अवस्थासम्म आइपुगेको छ र भोलिको दिनमा यसलाई सेक्ने कार्यक्रम लामो समयसम्म हुने भएको हुँदा र यसको सेक्ने पैसा नभएका कारणले अहिले हामीले बाबुलाई घरमा ल्याएर राख्नुपर्ने अवस्था भएको छ र यसको लागि सम्पूर्ण दाता देश विदेश प्रदेशमा रहनुहुने मनकारीहरूले यो एउटा बच्चाको लागि सहयोग गरेर आर्थिक उपलब्ध गराइदिएर यो बच्चाको बिमार विषय भयो भने यसको भविष्य राम्रो छ पढाइमा सधैँ फर्स्ट हुने इमान्दार र एकदम अनुशासित विद्यार्थी भएको हुँदा यसको भविष्यलाई उज्जवल पार्नको निम्ति सम्पूर्ण देशवासी र विदेशमा बस्ने प्रवासीहरू र सम्पूर्ण ठाउँमा रहने संस्था एनजिओ आइएनजिओदेखि लिएर विभिन्न सङ्घ संस्था र स्थानीय निकायहरू सबैले आफ्नो गच्छताले भेटेअनुसारको सहयोग गरिदिन मैले अनुरोध गर्दछु धन्यवाद अध्यक्षज्यू यहाँलाई दुई शब्द बोलेर सम्पूर्णलाई एउटा जानकारी विजय बाबुको बारेमा जानकारी गराइदिनु भएकोमा र म यहाँ केही नामहरू पढ्न जान्छु जसले हामीलाई यो नेपाल ग्यालेरी मार्फत सन्देश पढेर सहयोग गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ दीपक देवकोटा जमुनी एक फुटा हाल झापा बस्नुहुने उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ विष्णु कुमारी शर्मा जमुनी एक फुटा हाल कुवेत हुनुहुन्छ उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ नवराज लामिछाने ताराताल बर्दी हाल कोरिया हुनुहुन्छ उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ ओम प्रकाश पौडेल कोहलपुर हाल काठमाडौँ हुनुहुन्छ उहाँले 5,100 रुपियाँ सहयोग गर्नुभएको छ रिचा श्री चन्द उहाँ जो भिरकुटी नगरबाट नेपालगञ्जबाट हुनुहुन्छ उहाँको आमा पनि क्यान्सर रोगबाट पीडित भएर क्यान्सर रोगबाट नै उहाँको निधन भएको कारणले अस्ति उहाँको आमाको जन्मदिन परेको कारणले जन्मदिन आमालाई सम्झिँदै उहाँले पनि रु 5,100 रुपियाँ सहयोग गर्नुभएको छ नवराज अधिकारी बर्दिया मैना पोखर हाल मलेसिया हुनुहुन्छ उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ रामचन्द्र सुवेदी बर्दिया कालिका हाल कोरिया हुनुहुन्छ उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ शम्भु प्रसाद रिजाल बर्दिया गुलरिया उहाँले 2,100 रुपियाँ सहयोग गर्नुभएको छ खिमबहादुर फुटा बर्दिया हाल साउदी हुनुहुन्छ उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ त्यस्तै निकेश थापा इन्जिनियर हुनुहुन्छ काठमाडौँ घर भई हाल खजुरा गाउँपालिकामा त्यहाँ एक कम्पनीमा इन्जिनियर हुनुहुन्छ उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ र यो सबै जोड्दा 43,300 रुपियाँ हुन्छ र म गुराँसे अनलाइन खगेन्द्र गौतमको तर्फबाट 1,700 रुपियाँ गरी म 45,000 रुपियाँ सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएको गीता देवकोटा मार्फत अध्यक्षज्यूलाई हस्तान्तरण अध्यक्षज्यूबाट म यस पैसालाई हस्तान्तरण गर्ने अनुरोध गर्न चाहन्छु यहाँ 45,000 रुपियाँ छ ल अध्यक्षज्यू मार्फत हामी विजय बाबुको यस अभियानमा सहयोग गर्न पुगिरहेका छौँ
Ini foto hamil bisa deh, bang. यो रकम हामीले उहाँलाई सानो रकम सबैजनाको सहयोगबाट हामीले जुटाउन सफल भएका छौं र आगामी दिनमा पनि यस्तै रकम जुटाएर हामी उहाँलाई उपचारमा अगाडि सहयोग गर्न चाहन्छौं हजुरहरूले जुन जसले भिडियो हेर्नु भएको छ जसले सक्नुहुन्छ आफ्नो क्षमता अनुसार दुई चार पैसा सहयोग गरिदिनु होला र विजय बाबुको नम्बर अनि उहाँलाई जसले यहाँ फुकुले हेर्नु भएको छ म उहाँको नम्बर पनि यो भिडियोमा राख्ने छु र त्यति गर्दा अनुपस्थित भयो सम्पर्क हुन सकेन भने म मेरो नम्बर पनि राख्ने छु र विजय बाबुको अकाउन्ट नम्बर पनि म यसमा राख्ने छु हजुरहरु त्यो अकाउन्ट नम्बरमा सिधै ट्रान्सफर गरेर हामीलाई एउटा नेपालगञ्ज ग्यालेरीमा भौचर पोस्ट गर्दिन सक्नुहुनेछ त्यो पोस्ट मार्फत हामी जानकारी हुनेछ अथवा सिधै फोन मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ र विजय बाबुको जुन क्षमता छ जुन किसिमको उहाँको पढाइमा हरेक क्लासमा फर्स्ट हुने उहाँको जुन क्षमता छ त्यो क्षमता भोलि हामीले देख्न पाउनेछौँ र बाबुले जुन किसिमको आफ्नो लक्ष्य राख्नुभएको छ एउटा भोलि आफ्नो पढाइ पुरा गरेर ब्याङ्किङ क्षेत्रमा सेवा गर्ने उहाँको जुन लक्ष्य छ यो लक्ष्य पुरा होस् र डाक्टर साहबको जुन भनाइअनुसार अहिले उहाँको धेरै सुधार भएको छ र केही समयको उपचारपछि उहाँको यो रोग निर्मूल हुनेछ भन्ने जानकारीमा आएको छ त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू हजुरहरूले जस जसबाट सम्भव छ आर्थिक सहयोग गरिदिनु अनुरोध गर्दछु र यदि सम्भव नभएको खण्डमा यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म सहयोगी हातसम्म पुर्याइदिन सहयोग गर्नुहुनेछ हजुरहरूकै छोरा नाति हजुरहरूकै दाई भाइ भतिजा हो आफ्नै दाई भाइ भतिजा छोरा नाति सम्झेर सहयोग गरिदिनुहुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु र यस अभियानलाई सबैले साथ दिनुहोला र विजय बाबुको यस कठिन घडीबाट मुक्त हुने एउटा वातावरण तयार गरिदिनुहुनेछ भन्ने आशा राख्दैछु अझ यो विजय बाबुको जुन प्रयोग गरिरहेका दबाईहरू छन् विजय बाबुको अहिले किमो थेरापी भइरहेको छ सेक्ने काम भइरहेको छ यी दबाईहरू अहिले चलिरहेको छ र अब उहाँको तिन महिनासम्म करिब करिब हस्पिटलमा सेक्ने काम पछि धेरै सुधार हुने डाक्टरहरूको एउटा भनाइ आएको कारणले र आर्थिक समस्या पर्यो फुपूले सानै अवस्थादेखि हेर्नुभएको छ पाँच वर्षदेखि फुपूले पाल्नुभएको छ उहाँको आमाले पाँच वर्षदेखि साथ छोड्नुभएको छ बुवाको एउटा दीर्घकालीन रूपमा कमाएर उपचार गर्ने क्षमता छैन उहाँको पनि जिमी जग्गा एकदम थोरै र एउटा आफ्नो जागिर पनि नभएको कारणले सबैसँग हार गुहार गरेर नै उहाँले उपचार गर्नुपर्ने हो उहाँसँग पर्याप्त रकमहरू छैन पर्याप्त रकमको अभावको कारणले यो यतिसम्म हामी पछि परिरहेका छौँ त्यसैले हजुरहरूलाई यति सहयोग गर्न आग्रह गर्न चाहन्छु हजुरहरूको सानो सानो सहयोगले पक्कै पनि हाम्रो एउटा अभियान सफल हुनेछ यो पैसा हजुरहरूले सिधै विजय बाबुको खातामा हाल्न सक्नुहुनेछ विजय बाबुले पाउनु भयो भएन एउटा जानकारी लिन सक्नुहुनेछ यसमा हामी बिचमा एउटा युट्युब च्यानलहरूले भनिन्छ पैसा कमाउनलाई एउटा अभियान चलाएको छ भनिन्छ त्यो एउटा नसोच्नु होला मैले युट्युब च्यानलमा हजुरहरूले भिडियो हेरिदिए बापत यदि पैसा त्यहाँ प्राप्त हुन्छ भने त्यो पैसा पनि मैले ल्याएर विजय बाबुलाई नै उपलब्ध गराउनेछु किनभने मेरो सहयोग उहाँको लागि हमेसा रहनेछ त्यस्तै भोलि अरू कुनै सहयोगी गर्नुपर्ने अवस्था भएछ भने त्यहाँ पनि हामी उपस्थित हुनेछौँ यहाँहरूलाई घचघचाउनेछौँ यहाँहरूको साथ सहयोग एकदमै सराहनीय छ र हामीले आग्रह गर्न चाहन्छौँ हामी आज सबैजना यहाँ उपस्थित छौँ जुन वडाज्यूले रकम हस्तान्तरण गर्नुभयो उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ सरकारी अनुदान पाउने र आफ्नो छरछिमेक गाउँ घरबाट व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोगहरू पनि उहाँहरूले गरिसक्नु भएको छ र अझै पनि गर्न चाहनुहुन्छ र एउटा अभियान चलाएर अगाडि गएर बाबुलाई सहयोग गर्न चाहनुहुन्छ त्यसैले हजुरहरूलाई पनि यही अनुरोध गर्न चाहन्छौँ हवस् त नमस्ते जति सक्यो धेरै सेयर गरिदिनु होला र यहाँ विजय बाबुलाई उपचारपछि सबैको आँसु पुस्ने र सबैको अगाडि रमाएर हिँड्ने वातावरण बनाउनलाई सहयोग गर्नु हुनेछ भन्ने आग्रह गर्दै म पनि बिदा हुन्छु हवस् त नमस्ते।